नमस्कार साथीहरू यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ आज हामी हजुरहरूलाई सोयाबिनका फाइदाहरूका बारेमा जानकारी दिन गइरहेका छौँ कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नु होला सोयाबिन धेरैले हेला गर्ने तरकारीका रूपमा उपयोग हुने खाद्य सामग्री हो यसलाई धेरै उपेक्षा गरेको समेत पाइन्छ यो यस्तो शाकाहारी भोजन हो जसमा माम साहारमा भन्दा धेरै प्रोटिन र पोषक तत्त्व पाइन्छन् सोयाबिनमा ओमेगा थ्री ओमेगा सिक्स र फाइबर जस्ता शरीरलाई आवश्यक पर्ने तत्त्व प्रशस्त मात्रामा पाइन्छन् यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है अब जानौँ सोयाबिनका फाइदाहरू यस्ता छन् नम्बर एक सोयाबिनको सेवनले शरीरको रगतलाई सफा गर्ने काम गर्छ साथै एनिमियाको समस्यामा सोयाबिनको सेवन निकै राम्रो मानिन्छ नम्बर दुई सोयाबिनमा कोलेस्ट्रोलको मात्रा अत्यधिक कम हुने भएकाले विशेष गरी मुटु रोगीहरूका लागि यो निकै राम्रो खाद्य सामग्री हो नम्बर तिन सोयाबिन खाने गर्दा दिमागलाई चुस्त दुरुस्त बनाउनुका साथै स्मरण शक्ति समेत बढ्छ साथै यसको सेवनले तनाव कम गर्नुका साथै मनलाई शान्त बनाउन सहयोग गर्छ नम्बर चार सोयाबिनको सेवन गर्ने व्यक्तिमा हड्डीको कमजोरी हुने समस्या नै आउँदैन यसको सेवनले ओस्टियोपोरिसिसको खतरालाई समेत कम गर्छ नम्बर पाँच सोयाबिनमा अन्डा मासु माछा र दुधमा भन्दा बढी प्रोटिन पाइन्छ जसको सेवनले दिमाग मुटु नङ र कपाललाई बलियो बनाउने काम गर्छ नम्बर छ आधुनिक जीवनशैलीसँगै देखिन थालेका स्तन र प्रोस्टेट क्यान्सरमा समेत सोयाबिनको सेवन लाभदायक मानिन्छ यसमा भरपूर मात्रामा क्यान्सर प्रतिरोधक क्षमता हुन्छ साथीहरू यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस् यदि हजुरलाई यो सामग्री मन परेको भए सब्सक्राइब सेयर लाइक र कमेन्ट अवश्य गर्नुहोस्